नमस्कार दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ कृति टेलिभिजन र यो हो कार्यक्रम कला र साहित्य। अनि म कार्यक्रम प्रस्तोता रिकेश विश्वकर्मा। कला र साहित्यसँग सम्बन्धित विशेष व्यक्तित्वहरूसँग कुराकानी लिएर आज पनि हामी तपाईहरू माझ उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपालकै एकदमै अहिले भर्खरै आयोजना भइरहेको चर्चित रियालिटी सो नेपाल स्टारबाट उत्कृष्ट 4 यानि कि फाइनलिस्ट हुनुहुन्छ आज हाम्रै स्थानीय हाम्रै धरानकै एकजना प्रतिभाशाली गायक। आज हामीले उहाँलाई कार्यक्रममा निमन्त्रणा गरेको छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सन्देश बमजन लामालाई स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्कार हजुर सबैलाई। सन्देश बमजन लामा भन्ने बित्तिकै अहिलेको युवा पिँढी जुन एउटा रियालिटी सो छ नेपाल स्टार भनेर एकदमै ट्रेन्डिङमा रहेको रियालिटी सो छ। यो महामारीको बेलामा पनि कोरोनाको बेलामा पनि यस्तो तरिकाले आयोजना भइरहेको छ। त्यसमा चाहिँ धरानलाई नै सिङ्गो धरानलाई प्रतिनिधित्व गर्दै तपाईँ फाइनलमा पुग्नु भएको छ। कस्तो महसुस भइरहेको छ तपाईँलाई? तपाईँको अनुभव बुझाइदिनुहोस् न हामीलाई। सर्वप्रथम त हाम्रो रिकेश सरलाई अनि लगायत सम्पूर्ण कृति टेलिभिजनको फ्यामिली र कला र संस्कृति सम्पूर्ण टिमलाई चाहिँ म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो सुनौलो अवसर दिनुभयो मलाई केही मेरो मन्तव्य राख्नुमा। र बाँकी रहेको कुरा हजुरको प्रश्नको मलाई चाहिँ एकदमै खुसी भइरहेछ। जुन माया जुन साथ जुन मैले सम्पूर्ण मेरो प्रिय स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण प्रिय दर्शक श्रोता महानुभावहरू, मेरो स्थानीय धरानवासीहरू र सम्पूर्ण प्रदेश नम्बर 1 का वासीहरूबाट जुन माया साथ आशीर्वाद पाइरहेको छु त्यसको लागि चाहिँ एकदमै हर्षित भएको छु र उहाँहरूप्रति पनि हार्दिक नमन र धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अत्यन्तै एउटा हर्षको एउटा ठाउँ छ है। जस्तै तपाईँ हाम्रो धरानको एउटा स्थानीय प्रतिभा, हाम्रो धरानको एउटा जुन एउटा पहिचान बोकेर जानुभएको छ है। विभिन्न एउटा जोस जागर प्रतिभाशाली भनेर युवा भनेर चिन्नुभएको छ। तपाईँको प्रस्तुतिहरू पनि हामीले हेरिराखेका छौँ है। एकदमै जोसिला प्रस्तुतिहरू तपाईँले दिनुभएको छ। स्टेज माहौल तताउने खालको, दर्शकलाई रुचाउने खालको त्यो दिइराख्दाखेरि जस्तै त्यो सँगसँगै तपाईँलाई चाहिँ विभिन्न तपाईँलाई भोट अपिल गर्नको लागि चाहिँ विभिन्न राष्ट्रका चाहिँ एकदम अग्रज स्रष्टाहरूले पनि तपाईँको निम्ति चाहिँ लागि पर्नु भएको छ। धरानकै विभिन्न स्रष्टाहरूले तपाईँलाई धेरै सहयोग गर्नुभएको छ। त्यो साथ सहयोग पाउँदाखेरि चाहिँ तपाईँलाई कस्तो लागेको छ? आफूभन्दा सिनियर अग्रज कलाकारहरूबाट तपाईँको नाम लिएर तपाईँलाई भोट अपिल गर्दाखेरि कस्तो महसुस भएको छ? त्यसको लागि चाहिँ म एकदमै आफूलाई एकदम भाग्यमानी ठान्न चाहन्छु। त्यो मेरो अहोभाग्य हो जसमा चाहिँ मैले एकदमै मेरा अग्रज धरानका एकदमै अग्रज व्यक्तित्वहरू र यही क्रममा म चाहिँ मेरो सन्देश बमजन लामा जिताउ अभियानमा खटिनुहुने सम्पूर्ण मेरा अग्रज आफन्तजनहरू, अग्रज व्यक्तित्वहरू उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मेरो बाबा पनि हुनुहुन्छ एकदमै दिनरात लागि पर्नु भएको छ छोराको लागि भनेर, र उहाँलाई पनि हृदयबाट नै धेरैभन्दा धेरै नमन टोक र आभार व्यक्त गर्न चाहन्छु। र धेरै खुसी महसुस भएको छ मलाई यसरी सबैजनाले साथ सहयोग गरेर मेरो निम्ति एउटा जिताउँ भनेर जुन हिसाबले लागि पर्नुभएको छ त्यसको लागि एकदमै यो मेरो अहोभाग्य हो उहाँको यसरी साथ उहाँहरूको साथ सहयोग पाउनको लागि। तपाईँले अभिभावकको तपाईँको बाबाको विषयमा जोडिहाल्नु भयो है। अत्यन्तै निकै मिलनसार एकदमै राम्रो स्वभावको एकदमै लागि पर्नु भएको छ तपाईँको लागि, तपाईँलाई जिताउनका लागि, यो ठाउँसम्म पुर्याउनको लागि। अभिभावक जस्तै बाबाबाट तपाईँलाई यति धेरै सहयोग छ। तपाईँले यो गीत सङ्गीत क्षेत्रमा आबद्ध हुँदाखेरि कतिको उमेर थियो तपाईँको? कसरी तपाईँ लागि पर्नुभयो? त्यो बेलामा अभिभावकको तपाईँलाई कस्तो साथ सहयोग थियो? पहिलेबाट नै एकदमै मेरो फ्यामिलीबाट चाहिँ मेरो फ्यामिलीमा चाहिँ बाबा मम्मी म अनि म पछिको एकजना बहिनी जम्मा 4 जनाको हामी फ्यामिली हो। र सानोदेखि नै धेरै माया गर्नुहुन्थ्यो। सानोमा दुःख पनि थियो, धेरै दुःख गरेर हुर्काउनु भयो बाबा मम्मीले। हामी पहिला एउटा झुपडीमा बस्थ्यौँ र त्यही हामी एउटा व्यवसाय पनि गर्नुहुन्थ्यो। एउटा होटेल, सानो होटेल झुपडीमा होटेल थियो र त्यहीँ हामी व्यवसाय गर्नुहुन्थ्यो र त्यहीँ सुत्ने क्रम पनि त्यही एकै ठाउँमा हुन्थ्यो। र त्यसरी हुर्काउँदै लानुभयो र अहिले भगवानको कृपावश र मेरो बाबा मम्मीको मेहनतको कारणले अहिले केही सहज बन्नु पुगेको छ वातावरण। र त्यसको लागि चाहिँ मेरो माता पितालाई चाहिँ हरदम मसँग शब्दै छैन उहाँलाई धन्यवाद। तपाईँको यो गायन क्षेत्रमा रुचि चाहिँ कुन बेलादेखि तपाईँलाई भयो? होइन म गाउन सक्छु, मलाई गाउने रुचि भनेर तपाईँ कहिलेदेखि सङ्घर्ष गर्न थाल्नु भयो? कस्तो भइदियो भने मैले होस्टेल लाइफ बिताएको क्लास 1 देखि क्लास 5 सम्म। र त्यति बेला होस्टेलमा पनि म थोरै अलिअलि गीतहरू चाहिँ गुनगुनाउने गर्थेँ। र जब म क्लास 6 को ग्रेडमा पुगेँ
क्लासिक क्रिकेटमा पुग्दाखेरि चाहिँ त्यति बेला हाम्रो क्लास वाइज सिङ्गिङ कम्पिटिसन भयो। नर्मली त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिज गराउनु भयो क्लासमा। अनि मैले पनि ठिकै छ म पनि गाउनु पर्यो भनेर मैले पनि त्यत्तिकै गाइदिएँ। तर के भइदियो भने गाउँदाखेरि क्लासमा म फर्स्ट भइदिएँ। फर्स्ट भएर अनि मैले एउटा फाउन्टेन पेन पनि गिफ्टको रूपमा रिवार्डको रूपमा पाएको थिएँ। अनि त्यो दिनदेखि चाहिँ मलाई के महसुस भयो भने मैले गाउनु पनि सक्दो रहेछु भन्ने महसुस भयो। सो त्यसपछि त रेगुलर झन् इन्ट्रेस्ट बढ्दै गयो र त्यही क्रममा सिक्दै सिक्दै आएँ र अहिले हालसम्म पनि अहिले पनि सिकि नै राखेको छु। तपाईँले त्यहाँबाट जस्तै लागि परिसकेपछि विद्यालय जीवनमा तपाईँले गाउन सक्ने एउटा रुचि देखाउनु भयो र तपाईँले एउटा जुन हासिल पनि पाउनुभयो स्कुल लाइफमा, त्यहाँदेखि तपाईँले सिक्नको लागि चाहिँ कहाँसम्म प्रयत्न गर्नुभयो? तपाईँले सिकिरहनु भएको छ कि छैन, अथवा नेपाल स्टारमा जानुभन्दा अगाडि कतै सिक्दै हुनुहुन्थ्यो कि म्युजिकहरू? त्यसरी तपाईँको शास्त्रीय सङ्गीत नै चाहिँ मैले सिकेको चाहिँ छुइनँ। मैले अघि पनि भनिहालेँ, अब त्यति बेला अब फेरि जोडिनु पर्दा त्यो टाइममा त्यो वातावरणै थिएन। जुन टाइममा मैले सिक्ने इच्छा थियो तर एउटा हार्मोनियम लिएर एउटा गुरु पक्रेर त्यो सिक्ने वातावरण थिएन। त्यस कारणले अभाग्यवश त्यसरी चाहिँ म सङ्गीतमा अफिसियली नै चाहिँ सिक्न पाइनँ। अफिसियली सिक्ने त्यही पनि तपाईँले एउटा राम्रो स्वर, एउटा जुन एउटा वरदान तपाईँले पाउनुभएको छ, अति नै राम्रो सुन्दर स्वरको एउटा जोसिलो एउटा एनर्जेटिक युथ भनेर पनि चिनिन्छ। त्यो जति पनि प्रतियोगिताभरिको है अगाडि बढ्दै जानु होला। हामी सम्पूर्ण टिमको तर्फबाट तपाईँलाई शुभकामना दिन चाहन्छौँ। विशेष गरी अब तपाईँले यो भन्नुभयो हामीले रियालिटी सोमा हुनुहुन्छ है, विभिन्न रियालिटी सोहरूको चाहिँ कतै पनि राम्रो चाहिँ सुनिँदैन। विभिन्न अन्त्यमा गइसकेपछि है तपाईँहरूलाई कस्तो वातावरण त्यहाँनिर मिलेको छ? जस्तै योभन्दा अगाडि पनि हामीले रियालिटी सोका हाम्रो गेस्टहरूलाई हामीले यहाँनिर निमन्त्रणा गरेका थियौँ। विभिन्न उहाँहरूले चाहिँ आपत्ति जनाउनुहुन्छ रियालिटी सो त्यति राम्रो हुँदैन भनेर होइन। रियालिटी सोमा पुगिसकेपछि कन्टेस्टेन्टहरूलाई चाहिँ अलिकति राम्रो वातावरण मिल्दैन भनेर उहाँहरूले चाहिँ अलिकति त्यति राम्रो फिडब्याक दिएको पाइँदैन। त्यसमा तपाईँको के छ धारणा? मैले पनि अरूको सुनेअनुसार त मलाई पहिला त्यस्तै फिल हुन्थ्यो र मलाई पनि लाग्थ्यो रियालिटी सोमा यसरी हुन्थ्यो होला। त्यही भएर मलाई त्यो एउटा म पनि जाँदिनँ भन्ने मलाई फिल हुन्थ्यो। तर म योभन्दा अगाडि पहिले एउटा रियालिटी सोमा पनि गएको थिएँ, तर त्यहाँ चाहिँ अब केही कमी कमजोरले म अघि बढ्छु। तर त्यहाँ पनि राम्रै थियो। र अहिले हालै वाइवाई नेपालीसँग कुरा गर्न पर्दा जुन हामी बाहिर रूपले सुन्छौँ होइन, हो हल्ला सुन्छौँ, तर त्यो चाहिँ मैले पाइनँ। सायद किन पाइनँ भन्दाखेरि अहिले टप फाइनलसम्म पुगिसक्यो तर पनि जुन त्यो बाहिर नेगेटिभ प्रचार प्रसार गरिन्छ त्यस्तो खालको फिल चाहिँ अनुभव चाहिँ मैले गरेको छुइनँ। एकदम उहाँहरूबाट धेरै माया, एउटा हौसला इच एन्ड एभ्री डे पाएँ। आफूलाई चिन्ने झन् मौका, आफै निखार्ने मौका, मैले चाहिँ सबै पोजिटिभ कुराहरू मात्र पाइरहेको छ हालसम्म। भनेपछि अरू रियालिटी सोको बारेमा जति पनि चर्चा छ बाहिर नकारात्मक कुराहरू त्योभन्दा तपाईँले भिन्न पाउनुभएको छ, तपाईँलाई रुचाउने खालको? हजुर हजुर। मलाई चाहिँ पर्सनल्ली चाहिँ मबाट चाहिँ त्यस्तो केही कम्प्लेन्सहरू चाहिँ मैले अहिलेसम्म दिउँ भने पनि त्यो दिने ठाउँै छैन। दिने ठाउँ छैन भनेपछि अझै बढ्दै जानु होला। सम्पूर्ण हामी नेपाल स्टारको टिमलाई पनि धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। र साथसाथै जस्तै तपाईँको यो गीत सङ्गीत क्षेत्रमा रुचिदेखि बाहेक तपाईँले स्कुल लाइफमा फेरि म जान चाहन्छु। तपाईँको अध्ययन चाहिँ कस्तो रहेको थियो? पढाइमा तपाईँको कसरी त्यसलाई सँगसँगै कसरी अगाडि बढाएर लैजानु भयो? पढाइमा चाहिँ तपाईँको कस्तो रुचि रहेको छ? पढाइमा एकदमै म पहिलादेखि नै फर्स्ट इन क्लास हुन्थेँ, फर्स्ट स्टुडेन्ट हो। र पढाइ चाहिँ मैले ब्याचलरसम्म गरेको छु र त्यसरी नै। तर ब्याचलर पछि चाहिँ अब त्यसलाई कन्टिन्यू गर्न सकिनँ मैले। अब म्युजिकलाई क्यारी अन, त्यसपछि अब आफू एक्लो छोरो, जिम्मेवारी धेरै हुन्छ, फ्यामिलीपट्टि पनि हेर्नुपर्ने हुन्छ। त्यही कुराहरूको सबैलाई म्यानेज गर्दाखेरि पढाइ चाहिँ मैले ब्याचलर्समै स्टप गर्नु पऱ्यो र त्यही अनुसार अहिले म्युजिकबाटै अनि व्यवसायबाटै गरिरहेको थिएँ। जस्तै तपाईँ नेपाल स्टारमा जानुभन्दा अगाडि म्युजिकलाई चाहिँ कसरी कन्टिन्यू गरिराख्नु भएको थियो? म्युजिकको कन्टिन्युटीको क्रममा चाहिँ म यता कलेज पढ्दै पनि कलेज लेभलदेखि नै म रेस्टुरेन्टहरूतिर चाहिँ सोजहरू गर्थेँ। उहाँहरूले एउटा मिनिमम एमाउन्ट दिनुहुन्थ्यो। त्यसरी कन्टिन्यू गर्दा नै झन् अझै मैले आफूलाई चाहिँ निखार्ने राइट। जस्तै तपाईँले त्यो बेलामा गर्दाखेरि व्यावसायिक रूपमा तपाईँले अगाडि पनि लानुभएको रहेछ है केही हदसम्म। तपाईँले जस्तै अब यसमा तपाईँले भविष्य के देख्नुहुन्छ? तपाईँ सँगसँगै आउने पिँढीलाई है, तपाईँहरूको जेनेरेसनको अझै नयाँ प्रतिभाहरूलाई चाहिँ यसमा आउँदाखेरि जस्तै मान्छेले भन्छ कला साहित्य क्षेत्र अथवा गीत सङ्गीत क्षेत्र भनेको चाहिँ यसमा चाहिँ ठुलो एउटा प्लेटफर्म पाइसकेपछि मात्रै ठाउँ छ। त्योभन्दा अगाडि स्ट्रगल गर्नेहरूलाई चाहिँ प्लेटफर्म छैन भन्छ होइन। विशेष गरी सबैले भन्ने गरेको त्यो हामीले सुन्न पाउँछौँ। यसमा चाहिँ गऱ्यो भने भविष्य राम्रो छैन है भनेर पनि त्यस्तो धेरै कुराहरू आलोचनाहरू आउने गर्छ। अहिलेको नयाँ पिँढीलाई तपाईँ के भन्न चाहनुहुन्छ? साँच्चै यसमा भविष्य नभएकै हो त?
त्यो अब सबै कुरा चाहिँ म के भन्छु भने सबै आफ्नो एउटा मानवको मान्छे भएपछि उहाँभित्र नै भर पर्छ त्यो कुरा चाहिँ उहाँले कसरी कुन वेमा लिनुहुन्छ। तर मलाई चाहिँ लाग्छ मैले देखेअनुसार चाहिँ म्युजिकमा हरेक म्युजिक मात्र नभएर सबै कुरामा चाहिँ एउटा प्लेटफर्म एउटा क्यारियर चाहिँ छ। बस त्यसलाई चाहिँ आफ्नो प्यासन र डिटर्मिनेसन चाहिँ हुनुपर्छ र आफूले फलो गरेर राख्नुपर्छ। सो तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू यदि म्युजिक फिल्डमा तपाईँहरूको नेगेटिभ थट्स छ भने त्यसलाई आफ्नो दिमागबाट प्लिज हटाइदिनुहोस् होइन। आफूले हार्डवर्क गर्नुहोस्। तपाईँहरूले जति हार्डवर्क गर्दा तपाईँहरू लड्नुहुन्छ होला तर लडे पनि तपाईँहरू उठेर हिँड्नुहोस्। सो सक्सेस एक न एक दिन अवश्य हुनेछ। सो एकदम आजभोलि वाइड भएको छ क्या एकदमै हाम्रो म्युजिकको त्यो। सो आफूमै डिपेन्ड हुन्छ कसरी के गर्ने भन्ने कुरा चाहिँ आफूले मेहनत चाहिँ गर्नु पऱ्यो, साधना गर्नु पऱ्यो र त्यो डेडिकेसनलाई कहिले मार्नु चाहिँ दिनु भएन। जस्तै अब रियालिटी सोमा फेरि हामी जोड्न चाहन्छौँ है। तपाईँ रियालिटी सोको फाइनलमा हुनुहुन्छ, जितेर आउनु होला। हाम्रो तर्फबाट अग्रिम बधाई तथा शुभकामना छ है। सोही क्रममा चाहिँ जस्तै तपाईँसँग प्रतिभा छ भने विभिन्न अहिले त्यस्ता आर्टिस्टहरू हुनुहुन्छ है, रियालिटी सोमा नगइकन पनि आफूले एउटा राम्रो प्रस्तुति दिएर आफूले एउटा राम्रो क्रिएसन निकालेर चाहिँ दर्शक सामु, जनता सामु, जति पनि हाम्रो पब्लिक सामु चाहिँ एउटा पब्लिक फिगरमा बसेर राम्रो इन्कमको स्रोत गर्नुभएको छ। उहाँहरू र तपाईँहरूले चाहिँ कस्तो डिफ्रेन्स पाउनुहुन्छ? रियालिटी सोमा जानै पर्छ, जितेर अगाडि बढ्नै पर्छ भन्ने लाग्छ कि जस्तै अब एउटा ओपन तरिकाले जाँदा पनि त्यो चाहिँ सम्भव छ भन्ने तपाईँलाई लाग्छ? अनि एकदमै यो म के भन्छु रियालिटी सोमै आउनुपर्छ भन्ने हुन्छ नि। एउटा म्युजिकमा लगाव छ भने अहिले त झन् टेक्नोलोजी यति धेरै एडभान्स भइसकेको छ। हाम्रो युट्युब छ, फेसबुक छ, सम्पूर्ण सोसियल मिडियाहरू छ। त्यसमार्फत तपाईँहरूसँग त्यही मेन भने नि मेन एउटा डेडिकेसन, प्यासन, डिटर्मिनेसन चाहिँ हुनु पऱ्यो। एउटा इच्छा, शक्ति आफ्नो होइन। त्यो भए पनि धेरै प्लेटफर्म छ नि त हामीले गर्न सक्ने। सो रियालिटी सोमा आउनै पर्छ भन्ने छैन। त हामी अरू प्लेटफर्मबाट पनि आफ्नो सिङ्गिङलाई माथि ल्याउन सक्छौँ। भनिसकेपछि अन्य क्षेत्रबाट पनि हामीले चाहिँ यो रियालिटी सोमै जानुपर्छ भन्ने पनि छैन। त्यस्ता विभिन्न उदाहरणहरू छन्। हाम्रा नव कलाकार भाइहरू पनि छन् त्यस्ता हाम्रो देखेका, हामी सँगसँगै सहकार्य गरेका, एकैचोटि नयाँ गीतहरू निकाल्दाखेरि अगाडि बढ्ने। विशेष म जस्तै रियालिटी सोमा जान चाहन्छु है। विभिन्न यसमा चाहिँ यही नेपाली स्टारकै पनि म कुरा गर्न चाहन्छु। यसमा चाहिँ विभिन्न एउटा स्थापित कलाकारहरू होइन, स्रष्टाहरू पनि यहाँनिर आबद्ध हुनुहुन्थ्यो। कति त त्यहाँबाट आउट पनि भइसक्नु भएको छ। यो देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ? साँच्चै रियालिटी सोले चाहिँ ट्यालेन्ट हेरेको जस्तो लाग्छ कि होइन? त्यो एउटा रियालिटी सोको तपाईँले पोजिटिभ कुरा अगाडि गरिसक्नु भएको छ। त्यो सँगसँगै मेरो विचार चाहिँ जस्तै एउटा प्रतिभाशाली एकदम इस्टाब्लिस आर्टिस्टहरू पनि भनौँ अरूको तुलनामा जसले चाहिँ रियालिटी सोमा भाग लिनुभएको थिएन, उहाँहरू एउटा इस्टाब्लिस, उहाँहरूको गीतहरू चलेर एउटा पब्लिक फिगरमा पुगिसकेको मान्छेहरू पनि आबद्ध हुनुहुन्थ्यो र हुनुहुन्छ पनि केही कलाकारहरू है। त्यो देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ? कम्पिटिसन टफ भयो जस्तो लाग्छ कि आफूलाई कस्तो अनुभूति लाग्छ? हजुर, कम्पिटिसन त अहिले एकदमै टफै छ र हजुरको प्रसङ्गमा भन्नुपर्दाखेरि चाहिँ अब यो एउटा कस्तो हो भने रियालिटी सो भनेको नि रियालिटी सो हो नि त होइन। यो सबै आधारित गर्ने भनेको अब निर्णायकहरूको हातमा, निर्णायक गुरुवर्गहरूको हातमा चाहिँ भोटिङ राउन्डसम्म ल्याउने, एउटा रिफाइन गरेर एउटा राम्रो कलाकार ल्याउने त्यतिसम्म मात्र हाम्रो निर्णय गुरुवर्गको हातमा हुन्छ। त्यसपछि भनेको सबै गर्ने जनताको रुजाएर हातमा हो। सो त्यसमा केही भन्नै सकिँदैन। कति कस्तो हुन्छ भने हुन त सबैजना जति भोटिङ राउन्डसम्म आउँछ सबैजना एकदम आफ्नो जनरमा आफै बेस्ट हुन्छ। कसैलाई तलमाथि भन्नै सकिँदैन। मेरो पर्सनल हिसाब चाहिँ त्यो लाग्छ। होला कसैले सङ्गीत नसिकेको होला, कसैले धेरै सिकेर एकदमै फाइन गाउँला, तर त्यसको मतलब होइन कि ऊ चाहिँ एकदम राम्रो, ऊ चाहिँ नराम्रो भन्नु हुने नि त। ऊ पनि आफ्नो लेभलमा राम्रै हुन्छ। सो मलाई चाहिँ बराबरै लाग्छ सबैजना र बाँकी कुरा सबै हाम्रो दर्शक श्रोता महानुभावहरूको हातमै। जति निर्णायकहरूले ल्याउनु भयो जस्तै अहिले सबै कुरा चाहिँ पब्लिकै भोटिङमा डिपेन्ड गरेको छ त, त्यसमा जजले के त्यस्तो हेर्नु भएको छैन अहिले? हजुर, जजेसहरूको हाम्रो 25% चाहिँ जजेसहरूको स्कोर अनुसार हुन्छ र 75% जुनै पनि रियालिटी सोमा सेम यही फर्मेट सिमिलर हुन्छ। जस्तै यसमा तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? एकदमै निष्पक्ष, तपाईँले अहिलेसम्म नेगेटिभ कुरा त एकदम तपाईँ चित्त बुझ्दो अवस्थामा? हजुर, म एकदम चित्त बुझ्दो अवस्थामा एकदम म त एकदम टोटली यो जति पनि मलाई कोही बेला चाहिँ कता लाग्थ्यो होला कि भने एउटा हामी पनि मान्छे नै हो नि, कोही बेला डर लाग्छ त्यस्तो सोचमा। हुनसक्ला अर्को कुरा सुन्ला, जस्तै अघि तपाईँले भन्नुभयो नि धेरै हल्ला हुन्छ बाहिर, त्यो हल्ला अनुसार म पनि होला कि जस्तो लाग्थ्यो। तर हाल यहाँ फाइनलसम्म आयो, त्यस्तो चाहिँ नहुने रहेछ।
त्यसो हाम्रो वाइवाई नेपाल स्टारमा चाहिँ अलिकति पनि 1% पनि त्यसको लागि तपाईँलाई अग्रिम शुभकामना छ। धेरै राम्रो रियालिटी सोमा जानुभएछ है। जस्तै अब विभिन्न अन्य नाम चलेकै रियालिटी सोहरूमा पनि चाहिँ अन्तिममा गएर चाहिँ जनतालाई चित्त नबुझेको कुराहरू हामीले त्यस्तो धेरै देखेका छौँ। फेरि म त्यसै सांसारिक झमेलाको विषयमै तपाईँलाई प्रश्न गर्न चाहन्छु। विभिन्न तपाईँले पनि सायद निहाल्नु भएको होला होइन, एउटा प्रतिभाशाली कलाकारहरू पनि कतिपय ठाउँमा चाहिँ चुकेको हामी देख्न सक्छौँ। उहाँहरू त्यो ठाउँसम्म नपुगेको सायद त्यो भोटेले निर्धारण गर्ने हो कि त्यसमा चाहिँ प्रत्यक्ष प्रतिभा पनि हेरिदिनुपर्छ भन्ने तपाईँको धारणा छ? हजुर, एकदमै प्रतिभा त हेर्नै पर्ने हुनेछ। तर अब यसमा यो विषयमा के भनौँ के नभनौँ म पनि एकदम अनिलमा छु। अब कस्तो हुन्छ कोही बेला अब चाहेर पनि सबै मत नभएर अब कस्तो हुन्छ भने यदि कोही अब एउटा एकदम प्रतिभाशील छ भने केही 19-20 फरक छ भने यदि ऊ भोटिङले आउट भएछ भने त्यसलाई उहाँलाई त्यो टाइममा अब उसलाई इन गर्नु पनि मिलेन, किनभने त्यो गर्यो भने त यो त निष्पक्षता देखिँदैन नि त। सो सबै भोटिङमा आधारित भएर नराम्रो त लाग्छ, तर प्रक्रिया नै यही छ। सो हामीले के गर्ने, सबै दर्शक श्रोता महानुभावहरूको हातमा छ। नराम्रो चाहिँ लाग्छ अलिकति खटपट, तर फेरि भन्नुपर्दा सबैजना मलाई त उत्तिकै ट्यालेन्टेडै लाग्छ मलाई त, किन मेरो आफ्नो विचारमा चाहिँ ट्यालेन्ट। जस्तै पब्लिक फिगरमा चाहिँ पब्लिकले चाहिँ यो यतिको राम्रो छ भनेर भनिसक्यो। जस्तै मानिलिउँ तपाईँकै कुरा गरौँ मैले होइन, तपाईँ यतिकै धरानमा चाहिँ एउटा म्युजिकलाई लागि पर्ने व्यक्तित्वहरू पनि तपाईँको सपोर्टमा हुनुहुन्छ है। हामीले अघिल्लो कार्यक्रमहरूमा पनि हामीले देखिसकेका छौँ। हामीले नै यहाँनिर प्रसारण गर्ने कार्यक्रममा पनि विभिन्न राष्ट्र स्तरको वरिष्ठ कलाकारहरूले पनि तपाईँलाई सपोर्ट गर्नुभएको छ। उहाँले तपाईँको प्रतिभा चिन्नु भएको छ, पब्लिकले चिनेको छ होइन। पछि गएर जस्तै तपाईँलाई पनि चित्त नबुझ्दो रिजल्ट आउँदाखेरि चाहिँ भनेपछि तपाईँले त्यो बेलामा के भन्नुहुन्छ? म त के भन्न चाहन्छु भने मैले जति पनि मलाई माया, जति पनि साथ र आशीर्वाद दिनुभएको छ, म त्यसमा एकदमै आफै हर्षित र आफै सेटिस्फाइड पनि छु होइन। तपाईँ पक्कै पनि अभियसली सेटिस्फाइड, किनकि फाइनलमा पुग्नु भनेको तपाईँ फाइनलिस्ट विनर हो, अलरेडी विनर हो होइन। यहाँदेखि उता जाने सबैजना विनर हो, तपाईँलाई मात्रै होइन, म चारैजनालाई पनि भन्न चाहन्छु, सम्पूर्ण चारैजनालाई तपाईँहरू फाइनलमा पुग्नु भएको छ भने तपाईँहरू अभियसली विनर हो। यहाँदेखि ब्याक भनेको त फर्स्ट हार जित सबैको हुन्छ नि होइन। पोइन्ट 1ले पनि गर्दाखेरि हार जित हुन्छ, त्यो कुरामा तपाईँले बुझ्नु भएको छ। एकदमै तपाईँको सोच खुल्लो विचार लाग्यो मलाई। अगाडि बढ्दै जानु होला, त्यसको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। र म के भन्न चाहन्छु भने विनर भनेको चाहिँ एकजना मात्र हुनसक्छ होइन। विनर पक्कै त्यो टाइटल होल्डर, विनर त सबैजना हामी विनरै हौँ, तर टाइटल त्यो ट्रफी उठाउनु चाहिँ एकजना मात्र हुन्छ। तर बाँकी म जति पनि वाइवाई नेपाल स्टारमा हामी टप 4 फाइनलिस्टलाई मात्र होइन, सम्पूर्ण जति पनि हाम्रो कन्टेस्टेन्ट्सहरू एकदमै रिफाइन्डहरू छनौट गरेर ल्याउनु भएको थियो हाम्रो गुरुवर्ग र सम्पूर्ण नेपाल स्टार टिमले। र अरू रियालिटी सोमा जाने हाम्रो प्रिय साथीभाइलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू सबैजना विनर हो, र अब विनर भइसकेपछि चाहिँ यो सबै तपाईँहरूको हातमै हुन्छ क्या। आफूलाई यो सो सकेपछि आफूलाई कसरी बुस्टअप गर्ने, कसरी मिडियामा कसरी आफूलाई फ्लो गरिराख्ने। सो त्यो मिस्टेक्सहरू चाहिँ नगरिदिनुहोस्। अब डिप्रेस्ड भएर फ्रस्ट्रेटेड भएर आफ्नो म्युजिक क्यारियर त्यागेर आफ्नो टाइम वेस्ट नगरिदिनुहोस्। अझै मोटिभेट गरेर तपाईँहरू आउट भए पनि, तपाईँहरू विनर नभए पनि आफूले आफ्नो म्युजिकहरूलाई कन्टिन्युटी गर्नुहोस्। सो मान्छेले चिनिरहेछ पक्कै पनि होइन, दर्शक श्रोताले माया गर्नु नै राख्नु भएको छ। अब आफूले चाहिँ कसरी प्रोसेस गर्ने त्यो आफैमै भर पर्छ। पक्कै पनि दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुन्छ कृति टेलिभिजन र आज हामीसँग नेपाल स्टारको फाइनलिस्ट, हाम्रै धरानबाट प्रतिनिधित्व गर्दै राष्ट्र स्तरमा पुग्न सफल एउटा नेपाललाई नै प्रतिनिधित्व गर्दै यहाँबाट नेपालको एउटा एकदमै राम्रो र चर्चित रियालिटी सो अहिलेको नेपाल स्टारमा फाइनलिस्टमा हुनुहुन्छ। उहाँलाई भोट गर्नको लागि हामी तपाईँहरूलाई उहाँको भोटिङ डिटेल हाम्रो स्क्रिनमा देखाउनेछौँ। उहाँलाई सक्दो सहयोग गर्नुहोला। म लगायत सम्पूर्ण टेलिभिजनको तर्फबाट पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ र साथसाथै तपाईँहरूमाझ यो एउटा म्युजिकल ब्रेक लिन चाहन्छौँ। Basti, basti, basti,
दर्शक महानुभावहरू, तपाईँहरूलाई कार्यक्रममा स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कृति टेलिभिजन र यो कार्यक्रम कला र साहित्य। र आज हामीसँग हुनुहुन्छ धरानबाट प्रतिनिधित्व गर्दै नेपालकै एकदमै अहिलेको चर्चित रियालिटी सो नेपाल स्टारको फाइनलिस्ट सन्देश बमजन लामा। आउनुहोस् उहाँलाई कार्यक्रममा पुनः स्वागत गरेर स्वागत छ तपाईँलाई फेरि पनि कार्यक्रममा। थ्याङ्क यू सो मच। जस्तै तपाईँको जुन एउटा नेपाल स्टारसम्मको गन्तव्य रहेको छ है, तपाईँको हिसाबमा तपाईँले कस्तो सङ्घर्षहरू गर्नु पर्यो? धरानदेखि तपाईँ काठमाडौँसम्म पुग्नका लागि तपाईँको छोटकरीमा तपाईँले अहिलेसम्म भोग्नुभएको जुन रमाइलो कुराहरू छ, जति पनि कुराहरू छ, हामीलाई छोटकरीमा जानकारी दिनुहोस् न। कस्तो महसुस भयो तपाईँलाई? कस्तो सङ्घर्ष गर्नु पर्यो? एउटा त्यो रियालिटी सोसम्म, अन्य तपाईँले रियालिटी सोमा यो ठाउँसम्म पुग्नु भएको थिएन, त्यहाँसम्म पुग्दाखेरि कस्तो स्ट्रगल भयो र कस्तो अनुभूति भयो तपाईँलाई? एकदमै सुरुमा चाहिँ त्यहाँ जानुको लागि चाहिँ सबभन्दा सुरुमा त्यो जाँदाखेरि जति पनि मैले अहिले ट्राभल गरेँ, आजसम्म जति पनि मैले जति ठाउँहरू ट्राभल गरेको छु, त्यो जस्तो दुःखी पाराले ट्राभल चाहिँ मैले लाइफमै सायद गरेको छुइनँ होला। कस्तो भइदियो भन्दाखेरि तपाईँको ठिक्क लकडाउन चलिरहेको थियो र त्यसमा हाम्रो सडज राउन्ड अनलाइनबाट नै गइरहेको, डिजिटलबाट नै गइरहेको थियो हाम्रो अडिसन्सहरू। अनि त्यहाँदेखि त्यहाँ सिलेक्ट भयो र उताबाट आयो पेपर, तपाईँ अब आउनुपर्छ र लकडाउन चलिरहेको थियो। र त्यो लकडाउन गर्ने टाइममा चाहिँ लकडाउनमा एकदमै गाडीहरू पनि चलेको थिएन र त्यति बेला एकदमै हार्डली पाउँथ्यो क्या। र त्यो टाइममा चाहिँ त्यो गाडीको सफर चाहिँ एकदमै कठिनदायी थियो। हुन्छ नि, अब केही पाउनुको लागि सुरुमा तितो र पछि मिठो भएकै राम्रो हुँदो रहेछ नि त, होइन? तितोको पछि चाहिँ मिठो हुँदो रहेछ। धेरै पैदल पनि हिँड्नु परेको थियो, लगभग 10-12 किलोमिटर हिँडेँ म काठमाडौँ पुग्नको लागि। र काठमाडौँ पुग्दाखेरि पनि त्यहाँ कोरोनाको लहर चलिरहेको थियो। पिसिआर टेस्ट गराउनु परेको थियो। मैले पिसिआर टेस्ट गराएको थिइनँ र पिसिआर टेस्ट बिना अब इन हाउस गर्न मिल्दैन थियो त्यति बेला। त्यो क्षणमा पनि अब काठमाडौँ कोही चिनेको थिएन र त्यहाँ पनि अब पिसिआर टेस्ट गर्नको लागि 2-3 दिन बाहिर बस्नु पऱ्यो र कठिनाइ क्षणहरू थियो। त्यसपछि जब म इन हाउस भएँ, त्यसपछिदेखि त एकदमै धेरै कुराहरू सिक्नु पाएँ। त्यसपछि धेरै ज्ञान बटुल्नु पाएँ सङ्गीतको बारेमा र आज हालसम्म बटुलिरहेको छु। भनेपछि तपाईँको यात्रा चाहिँ जुन यो लकडाउन कोरोनाको महामारीको बेलामा निमन्त्रणा भएसँगै तपाईँको चाहिँ अत्यन्तै दुःखदायी बितेको रहेछ। त्यही दुःख गरे अनुसारको तपाईँले फल पनि प्राप्त गर्नुभएको छ। त्यसको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। अझै अगाडि बढ्दै जानु होला पूर्ण एकचोटि। जस्तै लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ है। तपाईँले यहाँसम्म आएर सम्झिनुपर्ने व्यक्तित्वहरू तपाईँले अगाडि भनिसक्नु भएको छ है। यो स्ट्रगल फेसमा चाहिँ तपाईँले त्यहाँसम्म ट्रफी लिएर आउँछु भनेर प्रयत्न गर्दै तपाईँले कतिजनालाई सम्झन चाहनुहुन्छ है? तपाईँको आफ्नो ठाउँहरू होला, विशेष तपाईँले बिर्सिन नसक्ने व्यक्तित्वहरू को हुनुहुन्छ? विशेष गरेर त सर्वप्रथम मलाई जन्म दिनुहुने मेरो आमा बुवालाई नै एकदम उहाँलाई नै धन्यवाद दिन चाहन्छु। किनभने आफ्नो छोराको लागि धेरै खटिदिनु भएको छ आमा। र त्यसपछि मैले धन्यवाद दिने क्रममा मलाई सन्देश बमजन लामा जिताऊ अभियानमा हाम्रो सम्पूर्ण मूल समितिका सम्पूर्ण टिम मेम्बर्सलाई, सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई धन्यवाद दिन चाहन्छु। र साथै युएसमा हुनुहुन्छ मेरो एकदमै नेपाली सङ्गीतमा उहाँको पनि धेरै योगदान रहेछ। उहाँ सङ्गीतकार हुनुहुन्छ। उमेश रेग्मीज्यूलाई पनि यो कार्यक्रम मार्फत धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई धेरै हौसला दिनुभएको छ, साथ दिनुभएको छ यसरी जानुपर्छ भनेर। र विशेष गरेर सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी, मित्रजन, मेरा आफन्तजन, शुभचिन्तकहरू र हाम्रो एकदम विशाल र सफा हृदय भएका सम्पूर्ण धरानेवासीहरू र सम्पूर्ण प्रदेश नम्बर 1 का वासीहरूलाई धेरैभन्दा धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँलाई जाँदै अन्तिम प्रश्न है। जस्तै तपाईँ अब माघ 17 गते तपाईँहरूको फाइनल छ। माघ 17 गते पश्चात तपाईँले जितेर आउनुभयो भने तपाईँ के गर्नुहुन्छ र अथवा त्यस पश्चात तपाईँको यात्रा कस्तो रहनेछ? तपाईँले कस्तो योजना बनाउनु भएको छ? सर्वप्रथम त अब सबैको माया आशीर्वाद र भगवानको कृपाले यदि मैले त्यो ट्रफी जितेर आएँ भने चाहिँ सर्वप्रथम चाहिँ म एउटा कार्यक्रम आयोजना गरेर सम्पूर्ण हाम्रो धरानेवासीहरूको लागि चाहिँ त्यो ट्रफी हस्तान्तरण गर्न चाहन्छु गुरु दक्षिणा स्वरूप। र त्यस लगत्तै चाहिँ मेरो एउटा प्रोजेक्ट छ, सायद भ्यालेन्टाइन्स डेमा मैले एउटा रिलिज गर्छु होला मेरो आफ्नो अफिसियल म्युजिक भिडियो। त्यसपछि बिस्तारै
लाइनअपमा छ धेरै प्रोजेक्ट्सहरू। तपाईँको त्यसपछिको कुरा त्यतिखेर तपाईँले सोच्नुहुन्छ। अग्रिम बधाई छ तपाईँलाई, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै कृति टेलिभिजन हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई पुनः एकचोटि हामी सन्देश भञ्जन लामालाई जिताउनका लागि भोट गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। सम्पूर्ण भोटिङ डिटेलहरू हामी तपाईँहरूको स्क्रिनमा राख्नेछौँ। र साथसाथै यदिन्जेलसम्म हामीलाई टेलिभिजन हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता रिकेश विश्वकर्मा पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।